नमस्कार जति पनि इपिएस भाषा परीक्षाको तयारी गर्दै हुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ टपिकमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ आज हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट ट्वेन्टी फाइभ इसिप ओग्वा इरियो मादा ख्योहिए खायो एरियोल मादा ख्योइए खायो प्रत्येक आइतबार चर्चमा जान्छौँ यो पाठमा रहेको लिस्निङ क्वेसनहरू अध्ययन गर्नेछौँ र योभन्दा पहिलेको भिडियोहरू हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज रूपमा अपलोड गरिएको छ त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ र अब सुरु गरौँ आजको विषयवस्तु इसिप ओगो युनिट ट्वेन्टी फाइभको इपिएस टपिक थुत्की अन्तर्गतको इरेस छ साम्बन एक नम्बरदेखि तिन नम्बरसम्मको क्वेसनमा थाउम खुरिमुल फोगो आर्माजोन थेदाबुल खोरुसिप्सियो दिएको चित्र हेरेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ कोइसन नम्बर एकमा यहाँ एउटा चित्र दिएको छ 다이 사람 은？어 디에 다닙 니까 이만 있 과, 자, 인스 에스코 리1번이 사람 은？어 디에 다닙 니까 1절에 다닙니다 2성당에 다닙니다 3교회에 다닙니다. के भन्छ अप्सन नम्बर एकमा भनेको छरे थानिम्धा मन्दिरमा जान्छन् नम्बर दुईमा सङदाङ थानिम्धा क्याथोलिक चर्चमा जान्छन् र नम्बर तिनमा भनेको छ खोइए थानिम्धा चर्चमा जान्छन् र चारमा भनेको छ इसुलाम साहने थानिमदा मुस्लिमको मुस्लिम मस्जिदमा जान्छन् के हो त यो क्याथोलिक चर्च भएकोले अप्सन नम्बर दुईमा भनेको थियो सङदाङ ए थानिमिदा यसको सही उत्तर चाहिँ अप्सन नम्बर दुई यहाँ क्वेसन नम्बर दुईमा पनि एकजना यता प्रार्थना गरिरहेको चित्र दिएको छ र यता भनेको छ सा। ए सारा मुन महस उल हाम्निका यो मानिस के गर्दैछ र अब यसको ल ि स i ि ङ सुनौ 2번 이 사람은 무엇을 합니까? 1. 기도를 합니다. 2. 2. 코란을 읽습니다. <3. 3. 찬송가를 부릅니다. 4. 4. 성지 순례를 갑니다. के भनेको छ? अप्सन न म ् खिदोरुल हाम्दा प्रार्थना गरिराखेको छ नम्बर दुईमा खोरानुल एकसुम्दा कोरान पढ्दैछ नम्बर तिनमा छानसोङ्गारुल फुरुम्निदा छानसोङ्गा भनेको भजन गाइरहेको छ र चारमा भनेको छ सङ्जी सुल्लेरुल खामी तीर्थयात्रा गइराखेको छ अब के हुन्छ त यो चाहिँ यो मान्छे प्रार्थना गरिरहेको हुनाले अप्सन नम्बर के एकमा भनेको थियो खिडोरुल हामी दा प्रार्थना गरिरहेको यसको सही उत्तर चाहिँ अप्सन नम्बर एक त्यसै गरी यहाँ एउटा हामी लामाको चित्र देख्न सक्छौँ र यता भनिएको छ यी सारामुन नुगुनिका यी मानिस को हो भनेको छ र यसको लिस्टिङ सुनौन Imida. 3. 목사님입니다. 4. 이맘입니다. के भन्छ अप्सन नम्बर एकमा भनेको छ सुनिम मिमि सुनिम भनेको लामा बुद्ध धर्महरुको बुद्ध धर्म गुरुलाई के भन्छ त सुनिम सुनिम भनेको बुद्ध धर्मावलम्बीहरूको गुरुलाई सुनिम भनिन्छ नम्बर दुईमा भनेको छ सिन्मुनिम इम्निदा सिन्मुनिम भनेको क्याथोलिक पास्टर र तिनमा भनेको छ मोक्सानी इम्मिदा मोक्सानिम भनेको पास्टर र चारमा भनेको छ इमाम इम्निदा इमाम भनेको मुस्लिम धर्म गुरुलाई चाहिँ इमाम भनिन्छ यो के हो त बुद्ध धर्मको गुरु अथवा लामा बुद्ध गुरुलाई के भन्छ सुनिम यसको सही उत्तर चाहिँ अप्सन नम्बर एक अब अगाडि बढौँ साल सार नम्बरदेखि पाँच नम्बरमा भनेको छिलमुनुल थुतको आल्माजुन थेदाबुल खोरुसिप्सियो प्रश्न सुनेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ सुरुमा हामी अप्सन हेरौँ क्वेसन नम्बर चारको अप्सन नम्बर एकमा भनेको छ इरियोल मादा खायो आइतबार पिच्छे जान्छु नम्बर दुईमा ओनुनुल इरियो हो आज आइतबार हो नम्बर तिनमा छुमा लेनुन छिबेस सुन्तमा घरमा आराम गर्छु र चारमा भनेको छ सङदाङ सङ्दाङेस मिसारुल थुरेयो क्याथोलिक चर्चमा प्रार्थना गर्छु भनेको छ अब यसको लिस्टिङ सुनौन के भन्छ मोनिका सिनुन अन्जे सङदाङे खायो मोनिकाजी कहिले क्याथोलिक चर्चमा जानुहुन्छ भनेको सोधेको छ र कहिले भन्यो भने यसको उत्तर भयो अप्सन नम्बर एकमा दिएको इरियो मादा खायो अरू मिल्दैन मिल्ने भनेको अप्सन नम्बर एक आइतबार पिच्छे जान्छु अब क्वेसन नम्बर पाँचको अप्सनहरू हेरौँ अप्सन नम्बर एकमा भनेको छ संज्ञगुल इलगुसे हो संज्ञक भनेको पाइबल पढ्नुहोस् नम्बर दुईमा छ नुन फुल्ग्यो सिन्जाय म चाहिँ बुद्ध धर्मको बुद्ध धर्म अनुयायी हुँ नम्बर तिनमा छनुन मेइल खिदो हे म प्रत्येक दिन प्रार्थना गर्छु र चारमा भनेको छ सङ्जी सुलेरुल खात्तावास् तीर्थयात्रा गएर आयो भनेको छ र अब यसको लिस्टिङ सुनौँ भिन्सुन छोङ्यो के भन्छ मिन्सुसिगा छोङ्योगा मो मिन्सुजीको धर्म के हो भनेर सोधेको छ धर्म के हो भनेर भन्दाखेरि यसको उत्तर हुन्छ अप्सन नम्बर दुईमा दिएको छ छनुन फुलग्यो सिन्जायो म चाहिँ बुद्ध धर्मको अनुयायी हो अथवा बुद्ध धर्म धर्मावलम्बी हो भन्नलाई चाहिँ के भन्छ त छनुन फुलग्यो सिन्जाए हो अरू मिल्दैन मिल्ने भनेको अप्सन नम्बर दुई यसको सही उत्तर चाहिँ ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक गरिदिनु होला केही नबुझेको अथवा सल्लाह सुझाव छ भने मुनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ र फेरि हाम्रो भेट अर्को नयाँ टपिकमा हुनेछ धन्यवाद